तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। एकाएक नेपाल एयरपोर्टमा रुवावासी 3 अस्तु सहित विदेशबाट 27 जना नेपालीको शव काठको बाकसमा। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता, ओलीप्रति गरेको व्यङ्ग्यको चर्चा। माधव कुमार नेपाललाई योगेश भट्टराईको ठाडो प्रश्न, अखिल पुरुष खोल्नुको औचित्य के हो? ओली विक्षिप्त रहेको प्रचण्डको टिप्पणी, बालकोटको बारदलीमा छटपटाउँदैछन्, यो छटपटाट धेरै दिन रहन्न? नेकपा एमालेको एकता अन्तिम चरणमा, ओली र नेपाल बीच भेटवार्ता गराएर एकतालाई चाँडै सार्वजनिक गर्ने तयारी। एमसिसी ढिलाइले अमेरिका असन्तुष्ट, काङ्ग्रेस सभापति देउवा भन्छन् छिट्टै नै पारित हुनेछ। ओलीले माधव कुमार नेपालको ठाडो जवाब, महाराज धिराजको आम माफी चाहिएन, गुण्ड लगाएर तर्सिनेवाला छैनौँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन् पार्टीका सबै 49 सांसदलाई मन्त्री चाहिएपछि म निकै तनावमा छु। र विदेशबाट नेपालीहरूको काठको बाकसमा सब भित्रदै नेपाल सरकार टुलु टुलु हेर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना पार्टीका सबै सांसदले मन्त्री बन्न खोजेपछि आफू तनावमा परेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्माचार्यको स्मृति दिवसको अवसरमा शनिबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले आफ्नो पार्टीका 49 जना सांसद नै मन्त्री चाहियो भनेर हुल्का हुल आउने गरेको बताएका छन्। सबैलाई मन्त्री चाहिएको छ, हामीले बढी पाइयो भने 7 जना हो, मन्त्री नभए चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै काम गर्ने प्रवृत्ति जबरजस्त छ अहिलेको पार्टीभित्र। प्रचण्डले भने कि ठुलै राजनीतिक नियुक्ति पायो भने ठिकै छ, नभए नेतृत्व बदमास भयो भन्न बेरे नलगाउने, सबैलाई मन्त्री बनाउन त मन छ नि, त्यसो गर्न पनि मिल्दैन। आदर्शको कुरा गर्ने तर चित्त चाहिँ मन्त्री पाइन्छ कि पाइँदैन भन्नेमा रहेको उनले बताएका छन्। प्रचण्डले नरबहादुर कर्माचार्यको आदर्शबाट पार्टी नेता कार्यकर्ताले सिक्नुपर्ने समेत बताएका छन्। नरबहादुर कर्माचार्य जीवनको अन्तिम समयसम्म क्रान्तिकारी पार्टी निर्माणमा अरौरात्र खट्नुभयो, तर हामी त्यस्ता छैनौँ भनेर सबैले मान्नुपर्छ, दाहालले भनेका छन्। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। दुई नेताबीच शनिबार बिहान कोटेश्वर स्थित नेता नेपालको निवासमा भेटवार्ता भएको हो। शनिबार नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्माचार्यको 8 स्मृति दिवसको अवसरमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा सहभागी हुनु अघि प्रचण्ड नेता नेपालको निवास पुगेका थिए। आफ्नो नेता नेपालसँग छलफल गरेर आएको प्रचण्डले कार्यक्रममा जानकारी गराएका छन्। सत्ताबाट बाहिरसँगै केपी शर्मा ओली विक्षिप्त बनेको प्रचण्डको भनाइ छ। केपी ओली अहिले विक्षिप्त छन्, कहिले बालकोटको बारदलीमा छटपटाउँछन्, उनको यो छटपटावट धेरै दिन नटिक्ने प्रचण्डले बताएका छन्। नेता नेपालले शुक्रबार ओलीप्रति सही व्यङ्ग्य गरेको प्रचण्डले बताएका छन्। आफूले माधव नेपाललाई धन्यवाद नै दिएको उनले सुनाएका छन्। माधवजीले ओलीलाई महाराज भनेर बडो सुन्दर व्यङ्ग्य गर्नुभयो, मैले उहाँलाई धन्यवाद दिएको छु। दर्शकबिन, अब लागौँ अर्को निकै दुःखद खबरतर्फ। आज बिहानै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रुवावास चलेको छ। लकडाउनको समयमा मलेसियामा मृत्यु भएका मध्ये 27 जना नेपाली कामदारको शव शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ, जसमा 3 जनाको अस्तु मात्रै आएको विमानस्थलले जनाएको छ। मलेसिया स्थित नेपाली दूतावासका अनुसार अन्तर्राष्ट्रिय उडान रोकिएकाले समयमा नै शव पठाउन नसकिएको हो। लामो समयसम्म सरकारले नेपाल एयरलाइन्सको बाइबडी जहाज नपठाइदिएकाले मलेसियामा मृतक कामदारको शव ल्याउन सकिएको थिएन। त्यस्तै दूतावासका अनुसार मृत्यु हुनेमध्ये अधिकांशले आत्महत्या गरेका थिए। त्यसबाहेक औद्योगिक दुर्घटना, सडक दुर्घटना र कर्णिक रोगहरूबाट मृत्यु भएको थियो। यी शवहरूलाई नेपाल एयरलाइन्सको उडान नम्बर 416 को बाइबडीबाट नेपाल भित्राइएको छ।
आज मलेसियाबाट काठको बाकसमा आउनेहरूमा बुद्धिराम कामी सल्यान, मणिराम चौधरी बर्दिया, कडबहादुर बुढाथोके बैतडी, सन्दीप विक, प्रमोद विक, सुनिल बेसी बागलुङ, झापडबहादुर थापा तनौ, दलबहादुर मोक्तान पास्तर, कृष्णबहादुर कुमार राई ललितपुरका रहेका छन्। त्यस्तै होमबहादुर गुरुङ सुनसरीका रहेका छन् भने रामचरित्र कानु बारा, अमरबहादुर माझी सिन्धुपाल्चोक, लोकबहादुर शाही दैलेख, रूपेश मुलामी मगर सिराहा, श्याम थारू कपिल वस्तु, सोमबहादुर तामाङ ओखलढुङ्गा, शम्भुविक झापा, कमलादेवी भण्डारी मोरङका रहेका छन्। त्यस्तै लोकबन्धु लावती झापा, मती तामाङ नलप्रासी, एमबहादुर सनारी पाल्पा, दलमान तामाङ ओखलढुङ्गा र गोविन्द बोहरा झापाका रहेका छन्। त्यस्तै अस्तु ल्याएका मध्ये होमप्रसाद चौधरी नवलप्रासीका छन् भने मिनबहादुर विष्ट डडेलधुरा र त्यसै गरी रोशन कुमार यादव सिराहा गरी तिनजनाको नेपाल अस्तु मात्रै भित्राइएको छ। दर्शकबिन त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरणले संसद र सरकारमा रहेका कम्युनिस्टहरू मिलेर जान आग्रह गरेका छन्। 43 औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो विषय प्रवचन कार्यक्रममा अध्यक्ष वैद्यले नेपाललाई क्रान्तिकारी धारका पार्टीहरू एक हुनुपर्ने बेला आएको बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्रीको लोभ त्यागेर जनताको सेवामा लाग्न पनि उनले सुझाव दिएका छन्। सरकार र संसदमा भएका कम्युनिस्टहरू एकै ठाउँमा बस्नुपर्छ, सडकमा भएका कम्युनिस्टहरू पनि एकै ठाउँमा उभिनुपर्छ। संसद र सरकारमा भएका कम्युनिस्टहरूले सडकमा भएका कम्युनिस्टहरूलाई दमन गरेर जानु भएन। प्रचण्डजी र माधव नेपालजी यही संसदीय व्यवस्थाबाट कति पटक प्रधानमन्त्री बन्नुहुन्छ के? वैद्यले भने प्रधानमन्त्रीको लोभ र मोह त्याग्नुहोस्, जनताको लागि काम गर्नुहोस्। वैद्यले ओलीको कार्यशैली सोचिचारी देखिएको पनि टिप्पणी गरेका छन्। ओलीको कार्यशैली इगो र पद प्रतिष्ठामै अड्किएको भन्दै वैद्यले यस्तो बुद्धिले कहिले रेल आउँछ भन्दै प्रश्न समेत गरेका छन्। उनले संसदवादी कम्युनिस्टलाई फेरि मिलेर अघि बढ्न समेत सुझाव दिएका छन्। ओलीको कार्यशैली संसारमा मभन्दा अर्को कोही छैन भन्ने देखियो, पानी जहाज र रेलका कुरा गर्नुभयो, तर उहाँको कार्यशैली पद र प्रतिष्ठामै अड्किएको छ। यस्तै बुद्धिले कहिले रेल आउँछ भन्दै फेरि प्रश्न गरेका छन्। वैद्यले भने संसदमा जाने साथीहरू सबै एक हुँदै जान सकिन्छ, सबैलाई क्रान्तिकारी बनाऊ, त्यो सकिन्न भने सरकार सदन र सडकमा भएका कम्युनिस्टहरूबीच तालमेल गरौँ अनि जनताको सेवा गरौँ। दर्शकबिन त्यसै गरी यता भने नेकपा एमालेका दोस्रो तहका नेताहरूले पार्टी एकताको काम अन्तिम चरणमा पुगेको दावी गरेका छन्। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल आरोप प्रत्यारोपमा उत्रिए पनि विघटित कार्यदलका सदस्यहरूबीच निरन्तर छलफलबाट एकता अन्तिम चरणमा पुगेको बताएका छन्। ओली र नेपालबीच भेटवार्ता गराएर एकतालाई चाँडै सार्वजनिक गर्ने तयारी भइरहेको कार्यदलका सदस्यहरूको भनाइ छ। एकताको काम अन्तिम चरणमा पुर्याएका छौँ, कार्यदलका एक सदस्यले भनेका छन्। एकताको अस्त्र के हो भन्ने अहिले सार्वजनिक नगर्ने भन्ने भएको छ, आज भोलि नै नतिजा आउँछ, पार्टी मिलेर अगाडि बढ्छ। अध्यक्ष ओलीले बिहिबार सम्पन्न केन्द्रीय कमिटी बैठकमा फ्लोर क्रस गरी विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा मत दिने वरिष्ठ नेता नेपाल सहितका सांसदलाई आम माफी दिने घोषणा गरेका थिए, तर बैठकमा नेपालपक्षीय नेताहरू भने अनुपस्थित भएका थिए। पार्टी विवाद मिलाउन भन्दै अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 5-5 जना नेता रहेको कार्यदल गठन गरिएको थियो। कार्यदलले असार 27 गते राति 10 बुधे सहमति गरी नेताहरूलाई सहमति पत्र हस्तान्तरण गरेको थियो, तर त्यसको भोलिपल्टै सर्वोच्च अदालतले ओलीलाई प्रधानमन्त्रीबाट हटाएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश जारी गरेपछि एमाले विवादले अर्को मोड लिएको हो। एकताको छलफल निकै नै सकारात्मक छ, एमाले नेता रघुजी पन्त भन्छन्, परिणाम आउने गरी नै छलफल भइरहेको छ, उनले यस्तो बताएका हुन्। दर्शकबिन त्यसै गरी राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच गोप्य भेटवार्ता भएको छ। सीता निवास पुगेर एमाले अध्यक्ष ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले भेटेर 2 घन्टा लामो संवाद गरेका छन्। 5 दलीय गठबन्धनले राष्ट्रपतिमाथि महाअभियोग तयारी गरिरहेको चर्चा चलिरहेका बेला भएको यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ, तर भेटवार्ताको विषय के थियो भन्ने बाहिर खुल्न आएको छैन। राष्ट्रपति भण्डारीका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले
भेटवार्ता भएको पुष्टि गरे पनि एजेन्डा आफूलाई थाहा नभएको बताएका छन्। राष्ट्रपति भण्डारीले यसअघि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवालाई यसरी भेट्ने गरेकी थिएनन्। राष्ट्रपतिले राज्यको कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्रीबाटै मुलुकको नियमित कारवाहीका सबै सूचना र जानकारी लिने संवैधानिक व्यवस्था छ। त्यसैले राष्ट्रपति प्रधानमन्त्री भेट सामान्य र स्वाभाविक मानिन्छ। तर राष्ट्रपति र प्रमुख विपक्षी दलको नेताबीचको भेटघाटका सम्बन्धमा अहिलेसम्म राष्ट्रपति कार्यालय र विपक्षी दलको नेताको सचिवालय कसैले पनि औपचारिक रूपमा केही बताएका छैनन्। विपक्षी दलको नेता राष्ट्रपतिलाई भेट्नुपर्ने परिभाषित जिम्मेवारीभित्र पर्दैन। त्यसैले अरूलाई नभेट्ने ओलीलाई मात्रै भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ओली प्रधानमन्त्री हुँदा हरेक गैर संवैधानिक कदमलाई सदर गरेकी राष्ट्रपतिको त्यसैले लिएर चर्को आलोचना भइरहेको छ। दुईजना बीचको भेटमा भएको कुराकानी बारे केही सार्वजनिक भएको छैन। तर एमाले सत्ताबाट बाहिरेपछिको अवस्थालाई लिएर संवाद भएको हुन सक्ने अनुमान गरिएको छ। शीतलनिवासमा बसे पनि राष्ट्रपतिको एमाले भित्रको आन्तरिक विवाद अहिलेसम्म समाधान हुन सकिरहेको छैन। अध्यक्ष केपी शर्मा ओलीका पछिमा उनले नेकपा हुँदादेखि नै बारम्बार सहजीकरणको भूमिका पनि खेल्दै आएकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाको विश्वासको मत पाइसकेपछि सत्तारूढ गठबन्धनको अबको कदम राष्ट्रपति विरुद्ध पनि हुन सक्ने अनुमान गरिएको छ र यो भेट त्यसैसित पनि जोडिएको हुन सक्ने अनुमान गरिएको छ। दर्शमी त्यसगरी पाँच दलीय सत्तारूढ गठबन्धनले महाअभियोग लगाउने चर्चा चलिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग संवाद गरेका छन्। राष्ट्रपतिका सचिवका सचिव भेषराज अधिकारीले दुईजना बीच शुक्रबार साँझ भेट भएको पुष्टि गरेका छन्। उनले यो भेटलाई नियमित भनेका छन्। राष्ट्रपति र प्रधानमन्त्री बीच नियमित भेटघाट भएको हो। उनले भने दुईजना बीचको भेटमा समसामयिक विषयमा कुरा भएको छ। आज बिहान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिसँग करिब दुई घन्टा संवाद गरेका थिए। सरकारबाट बाहिरिएपछि ओली बालपुरबाट शीतल निवास पुगेर राष्ट्रपतिसँग संवाद गरेका हुन्। संसदमा अङ्कगणितीय खेल जारी रहेका बेला सत्तारूढ र प्रतिपक्षी दलका शीर्ष नेताले एकै दिन राष्ट्रपतिसँग भेटेर संवाद गरेका छन्। यो संवादलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर यी दुई नेताले राष्ट्रपतिसँग गरेको संवादको विस्तृत विवरण भनी अहिलेसम्म सार्वजनिक भएको छैन। आखिर के हो त रणनीति?